प्रदेश एकमा सोमबार मात्र 57 जना कोरोना भाइरसका बिरामी थपिएपछि संक्रमितको संख्या 1128 पुगेको छ। यात्रा विवरण नभएका 256 जनामा भाइरसको संक्रमण पुष्टि भएपछि संक्रमण समुदायमा फैलिएको निष्कर्ष निकालिएको हो। संक्रमण समुदायमा फैलिएको अवस्थामा समुदाय स्तरमा परीक्षण गर्नुपर्ने हुन्छ, तर परीक्षणका लागि आवश्यक भिटिएम नहुँदा संक्रमण नियन्त्रण प्रभावकारी बन्न सकेको छैन। स्वाब संकलनका लागि प्रदेश र संघीय सरकारले भिटिएम नपठाएपछि संखुवा सभाको 5 खपन नगरपालिकाले 150 थान भिटिएम किनेर बाहिरबाट आउनेको परीक्षण गर्यो। भिटिएम अभावमा 20,000 भन्दा बढी जनसङ्ख्या भएको 5 खपनमा समुदाय स्तरमा परीक्षण गर्न सकिएको छैन। सङ्घ र प्रदेशले अहिलेसम्म एउटा पनि भिटिएम नपठाएको कारणले गर्दाखेरि हामीले समुदाय स्तरमा गएर हामीले कुनै पनि स्वाब संकलन गरेर परीक्षण गर्न पाएको छैनौँ। संखुवा सभा जिल्लामा 4 महिनामा 366 जनाको मात्र पिसिआर परीक्षण भएको छ। पछिल्लो समयमा भाइरसका बिरामीको संख्या वात्तै बढेको इलाममा समेत भिटिएमको अभावका कारण समुदायमा परीक्षण गर्न सकिएको छैन। पिसिआर परीक्षणको लागि भिटिएमको चाहिँ अवस्था स्टक न्यून रहेकोले आवश्यक स्टकको व्यवस्थापन गरिदिनु हुन म सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखासँग विनम्र अनुरोध गर्दछु। समुदाय स्तरमै संक्रमण फैलिएकाले झापामा समुदाय स्तरमा परीक्षण गर्नुपर्ने अवस्था छ, तर जिल्लामा भिटिएम व्यक्तिगत सुरक्षा सामग्री लगायतका वस्तुको अभाव छ। भिटिएम लगायत पिपी अन्य सामग्रीहरू झापा जिल्लाको लागि चाहिँ आवश्यकता रहेको कुरा अनुरोध गर्न चाहन्छु। तत्काल समुदाय स्तरमा परीक्षण नगरे भयावह स्थिति आउने अवस्था आएपछि आफैले भिटिएम किनेर भए पनि विराटनगर महानगरपालिकाले समुदाय स्तरमा परीक्षण गर्ने रणनीति बनाएको छ। प्रोटोकली चाहिँ भिटिएम प्रदेश सरकारले दिनुपर्ने हो भने त्यो पर्याप्त छैन। हामीसँग 500 माग्यो भने 100 भिटिएम हामीलाई उपलब्ध हुन्छ, तर हामीले आफै भिटिएम किनेर भए पनि हामी अब परीक्षणको दायरालाई हामीले बढाउँछौँ र जुनसुकै हिसाबमा पनि परीक्षण दायरा हामीले बढाउनै पर्छ, किनभने समुदायमा चाहिँ सङ्क्रमण फैलिएको छ। समुदायमा सङ्क्रमण फैलिनु भनेको के भने त्यसलाई हामीले रोक्न सकेनौँ भने भोलि अझै भयावह अवस्था हुन्छ। पिसिआर परीक्षण महँगो भएको र अनावश्यक दुरुपयोग रोक्न नियन्त्रित रूपमा वितरण गर्दै आएको सामाजिक विकास मन्त्रालयको भनाइ छ। एक त टेस्ट भन्ने बित्तिकै त्यति सहज कुरा छैन, यो खर्चिलो पनि छ। अर्को कुरा टेस्ट चाहिँ टेस्टका लागि चाहिने सामग्रीहरू हामीसँग उपलब्ध छैनन्, यो विदेशबाटै आउनुपर्छ, यो अलि दुर्लभ पनि छ। त्यस कारणले हामीले टेस्ट सामग्रीहरूको सही सदुपयोग गर्ने तर्फ पनि ध्यान केन्द्रित गरेका छौँ कि त्यसको मिसयुज नहोस्, टेस्ट गर्नै पर्ने मान्छे नछुटोस्, टेस्ट नगर्दा पनि हुने मान्छेलाई अनावश्यक खर्च पनि नहोस्। सरकारले ल्याएको COVID-19 रोकथाम नियन्त्रण र उपचार मापदण्ड अनुसार स्थानीय तहले क्वारेन्टिन, प्रदेश र सङ्घीय सरकारले स्वाब सङ्कलन परीक्षण र उपचार गर्नुपर्ने हो। तर प्रदेश एकका स्थानीय तहले व्यवस्थित रूपमा क्वारेन्टिन सञ्चालन गरे पनि सङ्घीय र प्रदेश सरकारले आफ्नो जिम्मेवारी वहन गरेको देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सहकर्मीहरू दिपेन्द्र साक्ये, विप्लव भट्टराई, सुशीला पाठक, गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।